कहाँबाट फर्केको? तपाईँले भने जस्तो सजिलो छ नि बिहा गर्नलाई। ए अँ हुन्छ हुन्छ, फेरि गहिरो ठाउँमा गएर हामफाल्नु नि, बाँचिएला नि। अनि तपाईँले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ भने मैले चाहिँ गर्नु हुँदैन, सधैँ एउटै कुरा कचकच कचकच कचकच। अन्त हित चित्त मिलेकी केटी चाहिएन आमा, त्यस्तो केटी पाए पो बिहा गर्नु। भो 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 भो, म बिहा गर्दिनँ भनेपछि गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ। ल मैले राखेँ फोन अहिले। मान्छेलाई कत्रो समस्या छ अहिले, एउटा ढङ्गको जागिर खान पाएको छैन, नराम्रो तलब छ, बिहा गरेर स्वास्नीलाई मैले झुत्राको बोराको लुगा सिलाइदिएँ। उठ त, उठ न। किन उठ्ने? उठ न प्लिज। तिमीले मलाई चिनेछ? उठ न, उठ न प्लिज। ल उठे। किन? लम्बाई चौडाई उचाइ त ठिक छ, अनि ब्लड प्रेसर कति छ तिम्रो? 120/80। ओए अनेक का केटी भेटिन्छ। अनि अनि सुगर? 80/80। यो पनि ठिक छ। किडनी मुटु? हाँ ठिक छ। यो त डिप्रेसन हो बस। चुप। खुब आई डाक्टर, आफूलाई यहाँ कति समस्या भएको छ। बस बिहा गर्न मन छैन त मन छैन। ओ प्रब्लम त्यो पो हो तिम्रो? नो नो, आइएम गुड, चेक जाँच सर्भिसिङ सब टाइम टाइममा हुन्छ। मलाई बिहा गर्न मन छैन त बस बिहा गर्न मन छैन। हेर तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु? गएर समाते भइहाल्यो नि त त्यो एउटालाई, म जस्तो ह्यान्डसम केटा कति पाइन्छन्? कति त्यस्तो कति हो कति केटा मध्ये? तिम्रो आमाको छोरा त छैन होला नि? त्यहाँ नि छोराले आमाको मन दुखाउनुहुन्न, जाऊ गएर खुरको बिहा गरिहाल। मास्टर नि हो, कति राम्रो सन्देश दिएको, घरि डाक्टरको कुरा गर्छ घरि मास्टरको जस्तो कुरा गर्छ यार। ओ गुरुजी गाडी रोक्नुहोस्, यो केटीसँग गयो भने त म पागल हुन्छु। ओ गुरुजी गाडी रोक्नुहोस्, अरे यार रोक्नुहोस् न भनेको फेरि। चिन्नु नजानु घचेडीमा अनेकका केटीहरू भेटिन्छन् बाटा बाटामा। किन मैले के गलत बोलेर? त्यही त, यो मान्छेलाई काउन्सिलिङको जरुरत छ। डिप्रेसनको सिचुएसनमा सुसाइड पनि गर्न सक्छ। बरु बरु म पनि जान्छु, कम से कम एउटा मान्छेलाई मैले बचाएँ भने मेरो पनि त पोर्टफोलियो राम्रो बन्छ, होइन के खसो? जाउँ जाउँ गुरुजी। ए हेलो पख न। अरे तिमी फेरि मेरो पछि किन आयौ? कहाँ जानलाको तिमी? म जासुकै जाउँ, तिमीलाई के मतलब? तिमीलाई एउटा कुरा सोधौँ? तिमीलाई पुनर्जन्ममा विश्वास लाग्छ? पुनर्जन्म? लाग्दैन। मलाई लाग्छ, मेरो यो पुनर्जन्म हो। म यो जन्ममा आफूले आफूलाई असाध्यै माया गर्छु, म यो जन्ममा असाध्यै खुसी छु। सायद त्यसैले होला पहिलोको जन्ममा म साह्रै दुखी थिएँ, अर्काको घरमा भाँडा माझेर बसेको थिएँ, आमा मरिसकेकी थिए, बाउ जुवाडे, अब जुवाडे बाउले भाँडा माझ्न नपठाएर टाई सर्ट लाएर स्कुल त पक्कै पठाएन होला। तिमी पहिलाको जन्ममा के थियो? छैन, पागल हौ तिमी। पागल पागल होइन कि? ए हेलो वेट वेट, के पख न? के किन? पागलपन होइन कि क्युरियोसिटी अर्थात् उत्सुकता। मेरो विचारमा तिम्रो पहिलाको जन्मको आमाले तिमीलाई असाध्यै माया गर्नुहुन्थ्यो, त्यसैले तिम्रो आमा यो जन्ममा किचकिचे। मलाई यही जन्मको आमाले माया गर्नुहुन्छ, खालि बिहाको लागि मात्र अलिक कचकच गर्नुहुन्छ। बिहालाई केले रोकेको छ त? बिहा गरेर घाँस खुवाउनु बुढीलाई? ओ गॉड, मान्छेसँग बिहा गर न, दाल भात तरकारी खान्दै पुगिहाल्छ नि। बिहा गरे भने लोग्ने मान्छेको प्रगति रोकिन्छ।
प्रगति रोकिन्छ, कसले भने तिमीलाई प्रगति रोकिन्छ भने? सारा दुनियाले, तिम्रो पहिलाको जन्मको दुनियाले होइन, मेरो यही जन्मको दुनियाले अनेक कहाँ आइलाग्छ नि यार। सुन न भनेको, यो दुनियाँमा कसको प्रगतिलाई बिहेले रोकेको छ? म तिमीलाई एक्जाम्पल दिउँ। नेपाली कङ्ग्रेसको सभापति बन्न शेरबहादुर देवाललाई उसको श्रीमतीले रोकी, बराक ओबामालाई अमेरिकाको राष्ट्रपति बन्न उसको श्रीमतीले रोकी, डाक्टर रामवरण यादवलाई राष्ट्रपति बन्न उसको श्रीमतीले रोकी। झलनाथ खनालको छोरी केपी ओलीको भतिजी, कृष्ण सिटोलाको भान्जी, दामी छ त। आई लाइक इट, थ्याङ्क यू। म कन्भिन्स छु, गुड। बिहे गर्छौ त मसँग? यङ छु, ह्यान्डसम छु, जिन्दगी नयाँ लेसन। फोकटको सल्लाह त अब कहिले कसैलाई दिन्न। नयाँ जीवन, नयाँ सहर। नमस्ते, 5 केजी चिनी, 1 पाउ अलैँची। हजुर, यो कुरा सब बुद्धिलाई थाहा छ। हजुर नमस्ते, बुद्धि, ए बुद्धि, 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 एक्सक्युज मी। हजुर भन्नुहोस्। इन्टरभ्यूको लागि अहिले म्यानेजर साहब बिजी हुनुहुन्छ, एकछिन बस्दै गर्नुहोस्। थ्याङ्क यू। अम्मा, बिग मिस्टेक छ, त्यसकारण नेक्स्ट टाइम ट्राई गर्ने, अहिले जाने। हाँ सर। नेक्स्ट। मे आई कम इन सर? कम इन। नमस्ते सर। नमस्ते, सिट डाउन। नाम? सर, सर राधा केसी। राधा केसी, अनि यो किनमेल चाहिँ किन रोज्नु भयो? सर मलाई कामको आवश्यकता छ। गुड, यहाँ सामानको आवश्यकता छ मान्छेलाई, अनि मोबाइल छ नि? छ सर। ठिक छ, हाम्रो आफ्नै माट पनि छ, यो माटमा डाइरेक्ट आएर यसरी बास्केट लिने होइन, अनि आफूलाई मन परेको सामान यसो हेर्ने, टक्क राख्ने, यसो हेर्ने, टक्क राख्ने। आउनुहोस्, आफूलाई चाहिएको सामानहरू लिँदै जाने। यदि यहाँ कोही आउन सकेन भने www.anikinmail.com टाइप गर्ने, अर्डर आएपछि यी सामानहरू हामीले यसरी जम्मा गर्ने, अनि उहाँको होम डेलिभरी उहाँको घरसम्म गरिदिनु पर्छ। कुरा बुझ्नुभयो नि? ध्यान त आयो नि? तर बिग मिस्टेक हुनु हुँदैन। एउटा कुरा, जो ग्राहकहरू इन्टरनेटबाट टाढा छन् उहाँहरूले फोनबाट अर्डर दिनेछन् कसलाई? तपाईँहरूलाई, अनि तपाईँहरूले उहाँहरूको होम डेलिभरी गरिदिनु पर्नेछ। त्यसको लागि के जरुरी छ? 24 घन्टा मोबाइल फोन अन हुनु जरुरी छ। गुड, थ्याङ्क यू। वेलकम सर, वेलकम। हेलो, kinmail.com? हजुर, यहाँ गाईको गाउँ पाइन्छ होला सर? म्याम, गाईको गाउँ त पाइँदैन,
अहिले घोप्टाउँछु। आफ्नै गहुँत पठाइन्छु अनि थाहा हुन्छ। सर, गाईको गहुँतको लागि गाई पाले हुँदैन? सुझावको लागि धन्यवाद। थ्याङ्क यू सर। सुझाव सल्लाहको लागि फ्राइडे, अन्य जानकारीको लागि त्यहाँ काउन्टरमा। अनि एउटा कुरा, जसले पहिला 15,000 ल्याएर ट्याक्क राख्छ त्यसको जागिर पहिला म कन्फर्म। ओके, बाय बाय, 15,000 पहिला। मबाट गल्ती भयो, आइन्दा यस्तो मबाट गल्ती भयो भने तपाईँले मलाई यहाँनिर 2,00,000 दिएर निकालिदिनु सर। यो सब निवेदनमा लेखेर राखेछ, अनि मात्र रि इन्ट्री होइन भने आउट आउट। बिग मिस्टेक भइसक्यो। चिन्ता गर्नु पर्दैन सर, निवेदनमा सबै कुरा लेखेर ल्याएको छु, हस्ते पनि हानेको छु, ल्याप्चे पनि लाएको छु, एकैचोटि। तिमी यहाँ कसरी? हेर्नु सर, तपाईँ आफ्नो अफिसको सबैभन्दा इन्टेलिजेन्ट स्टाफलाई निकालेर बहुत ठुलो मिस्टेक गर्दै हुनुहुन्छ। सर, ऊ भन्दा म ट्यालेन्टेड छु, मेरो एग्जाम लिनुस् न। मलाई मतलब छैन, के म आलु बेचौ? तिमीहरू जाऊ, मतलब जाऊ। सर प्लीज, गेट आउट। सर प्लीज, सर तपाईँ बहुत ठुलो मिस्टेक गर्दै हुनुहुन्छ। सर म गेट आउट। अब हामी एकअर्कासँग मिल्नु बाहेक अरू कुनै पनि उपाय छैन। ओके, म मिल्न तयार छु। ओ रियली? त्यसो भए हामी एकअर्कासँग बिहे गरौँ। ऊ त्यहाँ परतिर मन्दिर छ। बिहे? म तिम्रो पहिला जन्मको लोग्ने हो नि, बिर्स्यौ? अलिअलि याद आयो, मैले तिमीलाई चप्पलले हानेर घरबाट निकालेकी थिएँ। चप्पल खोलौँ? भो पर्दैन, म आफै जान्छु, खुब फुर्ती लाउँछ। सुन न, म्यानेजरले हामीलाई मिलेर आउनु भनेको छ कि, तिमी र म मिलौँ न अब। सुन न प्लिज, तिमी मसँग मिल्ने कि नमिल्ने? मसँग तिमी मिल्ने कि नमिल्ने? मैले भनिसके म मिल्दिन। तिमी मसँग नमिल्ने हो? राजीनामा दिन्छु तर म मिल्दिन। मिल्दैनौ के? मिल्ने भनेको होइन, मिलिसक्यौ त अब। होइन, यतिखेरसम्म यो लिड गर्ने केटी आएको छैन, कहाँ गइयो? दर्शक भाडिएर सब तितेतितेर भइसक्यो, यतिखेरसम्म कहाँ गएको? छिट्नु होला, जाउँ जाउँ जाउँ। मैले यो कार्यक्रममा नाचेँ भने त्यसले थाहै पाउँदैन म कहाँ गएँ।
त्यस्तो केटीसँग कम्प्रोमाइज गर्नुभन्दा त जब छोड्नु नै बेटर हुन्छ। अब बसिँदैन बिर्तामोडमा। अनि भन्ने बित्तिकै कहाँ पाउँछ जब? खोजेपछि पाइहालिन्छ नि। सुनेको छु दमकतिर नयाँ मार्केटिङ कम्पनी आएको छ अरे, पाउँछ। त्यही अफिसमा गएर ट्राई गर्छु। आमाले केटी हेरिदिनु भएकै रहेछ, बिहे गर्न त। खुब हुन्छ भन्ने बित्तिकै बिहे। भने जस्तै केटी पाउनु परेन, मन मिल्नु परेन, यहाँ छुनु परेन। आमाले खोजेको केटीले आमालाई नै लात हानी भने स्वास्नी रोज्नु कि आमा? मलाई आमा पनि चाहियो अनि स्वास्नी पनि। नयाँ ठाउँ, नयाँ दुनियाँ, केही त अवश्य होला नि। तेरै इच्छा भगवान्ले पुरा गरून्। भगवान्ले मेरा होइन, तेरै इच्छा पुरा गरून्, तेरै कुरा सुनून्। हेर, बिर्तामोड दमक कुनै टाढाको डिस्टेन्स होइन। आफ्नो राम्रो ख्याल गर्ने, राम्ररी काम गरेर बस्ने, केही पऱ्यो भने हाम्रो भेटघाट भइहाल्छ। म चाहिँ लाग्छु अब। ल केटा, त चाहिँ बिर्तामोडमा रिल्याक्स गरिबस्नु, म चाहिँ लाग्छु। राम जहाँ हनुमान त्यहाँ, त त्यहाँ सेटल हुने बित्तिकै म आउँछु। एकदमै खुसी छु बाबा, मेरो कुनै चिन्ता लिनु पर्दैन। मोबाइल सोबाइल बेचिदिए बाबा, एक ठाउँमा जागिर पक्का भएको थियो, त्यो राम नाम गरेको रावणले जागिरै खाइदियो। जिन्दगीमा कस्तो कस्तोसँग त भेट भयो बाबा,
यस्तो जाबुराम फेरि भेटियोस् न त्यो त्यसलाई त म सीता हरण गरे जस्तो गरेर किडन्याप गरिदिन्छु हुँदा हुँदा बस्न समेत पिछा नछोड्ने भइस मलाई रावण भन्छस् पुतना अहिले यही मोबाइल हान्छु सहयोग गर्ने त जमानै छैन तपाईँलाई यो मोबाइल मैले गफ गर्न दिएको मान्छे कुट्न होइन नि अरूको मोबाइल लिनुहोस् फेरि ए है रेप केसमा जाग्छस् मलाई यहाँ यति सबैको मान्छेको आँखा फुटेको छ अगाडि नबढे अगाडि बढिस भने म तेरो हत्याको आरोपमा जेल जान्छु हेरौँ को जान्छ जेल कसले कसलाई ठोक्छ नेल तेरो कारणले गर्दा मैले बिर्ता मोड छोड्नु पर्यो रामलाई रावण बनाउँछस् पुतना तँलाई त म आज हेलो सर हेलो वाह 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 क्या मिलेको तिमी यसरी तिमीहरू मिल्यो भने त मेरो kinmail.com चलिहाल्छ नि यी आँखाले मेरा स्टाफहरू यसरी नै मिलेको देख्न पाइरहँ तिमीहरू यसरी नै मिल्यो भने तिमीहरू यसरी नै सँगै नाच्यौ सँगै दौड्यौ भने वाह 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 दमक जाँदैछौ भन्ने थाहा पाएर रामलाई रोक्न आएको तर सीतालाई पनि पाए सीता होइन राधा हुँ म मिलेको जोडी देखेर राधालाई सीता भन्न मन लाग्यो राधाको जोडी कृष्ण हो सर राम होइन मलाई सीता चाहिएको राधा होइन राधा राम सीता सीता कृष्ण अरे हे भगवान् तिमीले काम गर्न छोडिसक्यो यदि तिमीहरू मिलेको हो भने वेलकम यदि मिलेको होइन भने वेलकम होइन होइन सर हामी कस्तो मिलेको छौँ है राम त्यही त सर हाम्रो हातमा हँसिया पनि एउटै छ तिमीहरूले मलाई हँसियाले रेट्ने प्लान योजना बनाएको कसम सर हजुरको घाँटी रेट्ने प्लान थिएन राम्रो राम होला सर साँच्चै टाउको छोएर कसमको मेरो होइन एक आपसको कसम सर हाम्रो घाँटी रेट्ने प्लान थिएन त्यसो भए प्लान के थियो त हत्या गर्ने ला के भयो सरलाई फेरि मेरी जुत्ता खोल खोल छिटो खोल जुत्ता जुत्ता ए जेसुके गर जुत्ता चाहिँ नखोल यो बिग मिस्टेक हुनेछ जुत्ता चाहिँ नखोल गेट आउट गेट आउट सरी यो बिग मिस्टेक भइसक्यो गेट आउट आर यू ओके ओके गेट आउट ओके यो जब लेटर अनि यो आइडी कार्ड थैंक यू सर यू आर वेलकम अनि एउटा कुरा नि हजुर सर म फेरि बियोस भयो भने नि त्यो रामेला जुत्ता सँग नभन्नु ल फेरि हजुर बियोस हुनु भयो भने कसको जुत्ता सँग हुने सर यो चाहिँ के ट्रकको टायर हो बुझे सर धन्यवाद तर एउटा कुरा चाहिँ बुझिन सर के कुरा सर त्यस दिन रामलाई हजुरले किन गाली गर्नुभएको यो कम्पनीको रुल तोड्यो कुन रुल सर त्यसलाई गएर सोध म्यानेजरको गालामा दुई थोपा हानेको थिएँ र उसको श्रीमतीलाई लिएर सिनेमा हेर्न गएको थिएँ पहिला म्यानेजरको श्रीमतीलाई लिएर सिनेमा हेर्न गयो कि दुई थोपा हाने त्यो त म्यानेजरलाई गएर सोध हे भगवान हे भगवान हे भगवान हे भगवान मेरो श्रीमतीसँग फिल्म हेर्न गए आई एम स्टिल अनम्यारिड आई एम भर्जिन हेर कोही पनि म्यानेजरले नयाँ केटी देख्ने बित्तिकै बोल्ने लाइनहरू यिनै हुन् आई एम स्टिल म्यारिड विवाह छैन मेरो कुन बुढीसँग सिनेमा हेर्न गयो त्यो त्यसलाई गएर सोध जागिर दियो भनेर मख नपर्नु म्यानेजर मापाएको छ अलिकति ठाउँ पाउन साथ कुरो बुझ्यौ नि म कसैसँग डराउँदिन किन
मलाई जोरसँग चिच्याउन आउँछ। चिच्याउ भो पर्दैन, तिम्रो डेमो देखिसकेको छु। होइन तिमी हाम्रो नयाँ मार्केटिङ एक्जिक्युटिभ होइन, मेरो रेगुलर कस्टमरको फोन हो। अब हेर मार्केटिङ कसरी गर्नुपर्छ म तिमीलाई सिकाउँछु। हेलो हजुर, किनमेल डट कम भन्नुहोस्, म तपाईँलाई के सेवा गर्न सक्छु? मेरी श्रीमती तैले जिम्मा लिनुपर्छ अब। हेलो, ताली पड्काएर बस्छस् अझै? किन भनेर सोध्दैनस्? किन? मेरी श्रीमती गर्भवती भई। वाउ, खुसीको खबर, बधाई छ तपाईँलाई। सुन्नुहोस्, हामी कहाँ गर्भवती महिलाको लागि चाहिने सम्पूर्ण डाइटहरू पाइन्छ। के तपाईँलाई होम डेलिभरी गरिदिउँ? अरे यार, चारवटा बच्चाको बाउ म, पाँचौँ आउँदैछ। अरे यार, यसमा तपाईँले चिन्ता लिनुपर्ने कारणै के छ र? सुन्नुहोस्, अबदेखि परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्, होम डेलिभरी गरिदिउँ घरमै। होम डेलिभरी, होम डेलिभरी, होम डेलिभरी, भरपर्दो भनेर कन्डमको होम डेलिभरी तेरो बाउले गर्नु लागेको थियो। राम, किन के भयो फेरि? मलाई तिम्रो फोन देऊ न प्लिज। तिम्रो फोन चाहिँ खै त हरायो? यति सजिलै हरायो? हेर, यो अफिसमा काम गर्ने प्रत्येक स्टाफको हातमा 24 आवर्स मोबाइल हुनै पर्छ, त्यो पनि फुल चार्ज सहितको। त्यसै हरायो, म्यानेजरले थाहा पायो भने तिमीलाई मार्छ। त्यो त मलाई पनि थाहा छ नि, अहिले 2-4 दिनलाई मागेको त हो नि, पछि मेरो तलब आएपछि त तिमीलाई दिइहाल्छु नि फेरि। यति सजिलो अर्का मोबाइल लिन पाइन्छ? कहिले एसएमएस आउँछ, कहिले एमएमएस आउँछ, कहिले गर्लफ्रेन्डको टेक्स्ट आउँछ, यति सजिलो लिन पाइन्छ? अहिलेसम्म मैले मेरो फोन कसैलाई सुनाइदिएको छैन, नो चान्स। ठिक छ, त्यसो भए म म्यानेजरलाई तिम्रो र मेरो कुरा मिलेन भनिदिन्छु। तिमीले मलाई ब्ल्याकमेल गर्न खोजेको? अफ कोर्स। लेउ, थ्याङ्क यू। डबल सिम चल्छ, मेरो सिम निकालेर फाल पाइन्न। फाल्दिन फाल्दिन, राति राति तिमी चलाऊ, दिउँसो दिउँसो म चलाउँछु। ओके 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 ओके। हजुर हजुर, आए हजुर आए, 5 मिनटमा आइपुगे। तेरिका ढिला भएर बेलामा रिक्सामा जाउँ, पैसा पनि छैन, लोकल बस कति बेला आउने हो फेरि? हे भगवान्। मलाई बुधबारेसम्म जानु छ, हतार छ, पुऱ्याइदिनुहुन्छ? बस्नुहोस् न। थ्याङ्क यू। ए त पछाडि जा। अनि कहाँ काम गर्नुहुन्छ नि? किनमेल डट कममा मार्केटिङमा काम गर्छु। यही चोकमा रोकिदिनुहोस्, रोकिदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच। नम्बर त दिएर जानुहोस्, यसो केही सामान चाहियो भने हामी पनि किनमेल डट कमलाई सम्झौँला नि। 9854670000। हेलो, हजुर सर, म तपाईँले भनेको चोकमा आइपुगेँ। ए हस् सर, आइहालेँ सर। हातमा आएको पुतली पनि उड्यो त बस। यो पुतली जहाँ बोलायो त्यहीँ आइहाल्छ, चिन्ता नगर। नमस्कार, पाथिभरा एफएमको सन्ध्याकालीन कथाको कार्यक्रम कथा सम्वेगमा म अच्युत घिमिरेको स्वागत छ। हामी यो कार्यक्रममा हरेक दिन तपाईँलाई एउटा कथा प्रस्तुत गर्दै आएका छौँ।
कथा सम्वेकमा आज मैले ल्याएको कथा छ प्रदीप भारद्वाजको। बुधबारी गाविस वडा नम्बर 5 उहाँले यो कथा हामीलाई पठाउनु भएको छ। कथा यसरी सुरु हुन्छ। टिलपिल टिलपिल आकाशका ताराहरू देखिन थालिसकेका थिए। मन्द चिसो हावा बगिरहेको वातावरण थियो। उनका पाइलाहरू मतिरै बिस्तारै अघि बढिरहेका थिए। म उनका पाइलाहरूतर्फ हेरिरहेको थिएँ। म झस्किएँ। म उनीतर्फ हेरि नै रहेको थिएँ। उनी त नभन्दै मैतर्फ आइन् र मलाई नै बोलाइन्। साउजी, मलाई 2 रोटी र 1 प्लेट तरकारी प्याक गरिदिनुहोस् न। मैले अबोध बालक चाहिँ टाउको हल्लाइरहेँ। उनलाई एक टकले हेरिरहेँ र हेर्न सकिनँ पनि। बिस्तारै उनी मबाट गइन्। उनी गएको मैले हेरि मात्रै रहेँ। उनी पर पर बिस्तारै अँध्यारोतर्फ विलीन भइरहेकी थिए। उनका पाइतालाहरूलाई मेरा एक जोडी नयनले पछ्याइरहेका थिए। अहिले कस्तो छ उहाँलाई? खै, मैले त बाँच्ने आशै मारिसके। उरी बोस, बन। यो पुदरीलाई जति बेला फोन गर्यो त्यति बेला आउँछ होइन? फोन लगा। Yes, boss! Hello. Huh? उरी बस, यो फोनमा त बोका कराउँछ। त्यसो भने त बाख्री करा, बाख्री कराइदे। बाख्री हस् बस। हेलो, मैं हेलो छोड्दिन, मरे पनि छोड्दिन, यसको जिन्दगीमा आगो लगाइदिन्छु। आगो लगाइदिए। स्वास्नी भए डिभोर्स हुन्छ, गर्लफ्रेन्ड भए ब्रेकअपै हुन्छ। रामुकी रावण गर्लफ्रेन्डले पनि कस्तो कस्तो मेसेज पठाउने। होइन, म त्यसको सेक्रेटरी हो र त्यसको मेसेज डेलिभरी गर्ने। भरे आफै पढ्छ त्यसले। मेसेज पढेर मलाई दिउँसै मेसेज किन नदेखाएको भनेर न्यु खोज्यो भने के गर्ने? फेरि मोबाइल बोक्न दिएन भने त्योभन्दा अगाडि नै
बरु मेसेज नै डिलिट गरिदिन्छु। आनन्दै हेलो किनमेल डट कम बस फोनमा त केटी बोल्यो त केटी तैँले मलाई चिनेको छैनस् होला थाहा छ को हुँ म को हजुर को हुँ म हजुरलाई आफ्नै नाम थाहा रहेनछ मलाई कसरी थाहा हुन्छ ओ केटी मलाई मेरो नाम पनि थाहा छ मेरो बाबुको नाम पनि थाहा छ मेरो हजुरबाको नाम पनि थाहा छ त्यो त सामान्य कुरा हो सर त्यो त मलाई पनि थाहा छ ओ केटी तैँले के खोजेको फोन हजुरले गर्नुभएको हजुरले के खोज्नु भएको हजुर मलाई भन्नुहोस् बरु म होम डेलिभरी गरिदिन्छु ला यही खोजेको कस्तो कस्तो मान्छेले फोन गर्छ ओरी बस त्यो केटीलाई तपाईँले भाउजू बनाउनुहोस् जा बोला तेरो दाजुलाई मेरो दाजुलाई होइन हौ तपाईँको तपाईँको भाउजू बनाउनुहोस् ल मेरो दाजु नै छैन कहाँबाट भाउजू बनाउनु त्यो केटीलाई तपाईँ बिहा गर्नुहोस् अनि त्यहाँपछि भएन त हाम्रो भाउजू त्यसपछि सोध्नुहोस् चिनिस् मलाई अनि भन्छ मेरो लोग्ने लभ लेटर पठाउनुहोस् तैँले मलाई धुर सम्झेको छस् अहिलेको जमानामा पनि कसैले लभ लेटर पठाउँछ पठाउँछु एसएमएस पठाउँछु तिमी मेरी रानी मायाकी खानी आहा हा अफिस आवर भइसक्यो अहिलेसम्म आएको छैन ऊ त्यहाँ हेर त आउँदैछ ऊ यी फोन ल्याऊ तिम्रो बॉयफ्रेन्डको मेसेज आएको थियो तिम्रो पनि गर्लफ्रेन्डको मेसेज आएको थियो ह्यान्डसम छु स्मार्ट छु अनि हामी जस्तोलाई गर्लफ्रेन्डको मेसेज नआए कसलाई आउँछ त म पनि राम्री छु मलाई बॉयफ्रेन्डको मेसेज नआए कसको आउँछ कसको आँखा फुटेछ त्यसरी तिम्रो गर्लफ्रेन्ड राम म्यानेजर मिल नत्र जागिर जाला ओहो रामजी म तपाईँको कामको तारिफ कसरी गरौँ अरे कमन यार मेरो तारिफको कुरा छोड तारिफ त हामीले हाम्रो म्यानेजर साहबको गर्नुपर्छ हेर त उहाँको बोलीचाली व्यवहार उहाँको स्टाइल मेरो बोयफ्रेन्ड को छ र मेरो बोयफ्रेन्ड मलाई कसले मेसेज पठायो ठिकै छ राम्रै भयो कमसेकम अब यो मार्टमा मलाई कसैले ट्राई त गर्दैन आई एम सेफ यस पाथिभरा एफएमको सन्ध्याकालीन कार्यक्रम कथा सम्वेगमा तपाईँलाई फेरि स्वागत छ आजको कथा सम्वेगमा पनि हामी तपाईँलाई कथा सुनाइरहेका छौँ अब फेरि हाम्रो प्रस्तुति अगाडि बढ्छ मजाले खा धेरै त्यो केटीको चासो नलिए है फस्लास फेरि चुप कसरी फस्छु म त्यस्तो केटीसँग सुन मलाई त्यो केटीको कमजोरी पत्ता लगाउनु छ किन चाहियो तँलाई कमजोरी अरे यार मोबाइल खोसेपछि त त्यो केटी मसँग झुक्नु पर्यो नि त पनि कुरै बुझ्दैन यार उ त हेर्नु आइ तेरो कमजोरी कमजोरी यिनीहरूको अगाडि के उधारो माग्नु आज पैसा पनि छैन बरु आज भोकै सुत्छु अब हेर ओए राम ओए ओए बस त्यो केटी आई
यसले मलाई पिछा गर्ने, आज म यो रामेलाई उल्लु बनाउँछु। ऊ त्यो छ नि मेरो बोयफ्रेन्ड, आज हाम्रो डेटिङ छ। बाई, सी यु टुमरो। नमस्ते। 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 तिमी जाऊ, भोलि भेटौँला। धन्यवाद। चिया नास्ता दारू पानी के? किन अम्ला चाटी चाटी खाएको? थप खाना मगायो भइहाल्छ नि। भनेपछि तपाईँले कहिले अम्ला चाटेर खाना खानु भएको छैन? यसरी अम्ला चाटी चाटी खाना खाएको मजै बेग्लै हुन्छ। ए हो र, अम्ला चाटी चाटी खाने है। हस्, त्यो अघिको ह्यान्डसम केटाको यसलाई पनि उल्लु बनाउँछु। मेरो बॉयफ्रेंड। बॉयफ्रेंड? आमाको फोन? राम, ओए, आमाको फोन? हाँ? आमाको फोन? आमाको फोन? उठा न। आज फेरि के भयो बुढीलाई? सोध, आजको ड्रामा के हो? मम्मी, नमस्ते। म बुद्धि मम्मी। सोच सुदीपलाई, ला भन्दे। हेलो, आमाको हातमा डोरी छ। घाँस काट्न जान लाग्नु भएको? यसपालि रामेले बे गरेन भने आमा पासो लाग्छिन अरे। राम, यसपालि पनि बे गरिनुहोस् भने आमा पासो लाग्छिन अरे। रुखको अलि बलियो खाएको छानेर पासो लाग्नु भन्, नभए बाँच्ले नि बुढी। फेरि के भन्छ यो? मम्मीलाई रुखको अलि बलियो हाँगो छानेर पासो लाग्नु भन्नु अरे। आमा, अलि बलियो रुखको हाँगो छान्नु अरे। छान्छु, रुखको हाँगा पनि बलियो छान्छु, डोरी पनि बलियो छान्छु। यसपालि पनि त्यसले बिहा गरेन भने त्यसलाई त्यही रुखको हाँगामा ल्याएर झुन्ड्याउँछु, बुझिस्? के भनिन्? बलियो रुखको हाँगो छान्छिन अरे आमा, त त्यही हुन् नि। चुप साला, मेरी आमा नभए अर्काकी आमालाई मेरो बिहा होस् नहोस् के को टेन्सन? बिहा गर, बिहा गर, बिहाको सिजन आउनै हुन्न, भूत चढिहाल्छ बुढीलाई। लाग्छ कि केटीहरू बजारमा गएर किन्न पाइन्छ। खुब खेल्नु पर्यो रत्यौली, घन्काउनु पर्यो पञ्चे बाजा। लाइसेन्स निकाल्नुहोस् त। किन र दाइ, के भयो? तपाईँले मोटरसाइकल चलाउँदा हेलमेट लाउनु पर्दैन?
ला सरी दाई बिर्सेछु। खै लाइसेन्स पाउनु लाइसेन्स दिनुपर्छ लाइसेन्स दिनै पर्छ दिनै पर्छ। ओके मोटरसाइकल चलाउँदा अनिवार्य रूपमा हेलमेट लगाउनु पर्छ भन्ने कुरा पनि थाहा छैन। सामान तपाईँहरूले मगाउनु भएको होरी बस सम्झाउनुहोस् यसलाई पहिले। मलाई चिन्छस्? सरी सर म तपाईँलाई चिन्दिनँ। तपाईँलाई कता कता बिर्तामोड बजारतिर चाहिँ देखे जस्तो लाग्छ। यसले पनि चिन्दैन उसले पनि चिन्दिनँ। कसरी चिन्छ त बोस? आजसम्म यसले चोरी गाडी चढेकै छैन होला। मैले तपाईँको सामान ल्याइदिएको छु। तँलाई सामान अर्डर गरेर यहाँ बोलाउनु त एउटा बहाना मात्रै हो, कुरा अर्कै छ। तँ राजाको जिन्दगीबाट ब्याक गियर लगाएको कति पैसा लिन्छस् भन्। मैले तपाईँको कुरा बुझिनँ नि। म बुझौँ हुरी बस। बुझा यसलाई सम्झाइदिए राम्ररी। राधाले भने कि तेरी गर्लफ्रेन्ड। कसले भन्यो अरे? राधाले। राधाले ऊ मेरो गर्लफ्रेन्ड भने? तँ उसको बोयफ्रेन्ड रे होइन? ओह माय गॉड। यस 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 भन्दैछ बस हो रहेछ। अब यो यसलाई नो बनाइदिनुपर्छ। ब्रेक लगाइदिनुपर्छ नभए एक्सिडेन्ट होला। होला रे भइ नै सक्यो। मलाई टेन्स भइसक्यो। घडी निकाल। घडी बनाएकै छैन बोस। छिटो बना छिटो। ए एम्बुलेन्सलाई फोन लगा। बस बोस। हेलो एम्बुलेन्स केटा व्यवस्था गर यसलाई। चोरौला राधा प्राप्तिको कल्पना हो। यदि तिमी राधाको परछाया हो भने यही समाउने छ।
माया आँखालाई के दोष, आँखालाई के दोष माया आँखालाई के दोष। राम्रो फूल देखेपछि हेर्न नपाउनु र माया आँखालाई के दोष। राम्रो फूल देखेपछि हेर्न नपाउनु र माया आँखालाई के दोष। भाइ भाइ के हो प्रेममा फस्यो कि के हो? ल लिनुहोस्, नयाँ नयाँमै यस्तै हो। आखिर राधाको हो, ऊ किन हस्पिटल जान्छ? मैले बार बार फलो गर्दा पनि यो कुरा अझैसम्म पत्ता लाउन सकिरहेको छैन कि उसको हस्पिटलसँग के सम्बन्ध छ, उसको को बिरामी छ। कतै ऊ आफै त बिरामी छैन। भगवान्, यदि त्यस्तो हो भने मेरो आयु पनि उसैलाई लागोस्।
जिन्दगीमा कसैलाई पहिलोपटक माया गर्न खोज्दैछु, त्यसैले मेरो माया अपुरो नहोस्। सुन्नुहोस् त, तपाईँलाई भित्र साँपले बोलाइरहनु भएको छ। पासपोर्ट बेचेको केस हो। पासपोर्ट बेचेको? यो कसरी हुन सक्छ? अनुसन्धानले त्यही बतायो। म राधालाई भेट्न सक्छु इन्स्पेक्टर साहब? उसले कसैलाई पनि भेट्न चाहेकी छैन। सजाय के हुन सक्छ त? सजाय पुलिसले दिने होइन, अदालतले दिने हो। हो, आज बिहानै किन काग करायो भनेको त नौलो मान्छेलाई बोलाउन पो रहेछ। हान्छौ एक हात कौडा? सरी, मलाई कौडा हान्न आउँदैन। सजिलो छ, म सिकाइदिउँला नि। म यहाँ राधाजीको बुवालाई भेट्न आएको। राधाको बुवालाई? मै हो त, भन न के काम छ? राधाको विषयमा के कुरा गर्नु छ तपाईँसँग? भित्रै गए हुन्छ, तर धेरै डिस्टर्ब चाहिँ नगर्नु नि। राधा भित्र छ? मलाई लाग्छ मेरो यो पुनर्जन्म हो। हान्छौ एक हात कौडा? लाउ लाउ र खाउ खाउको उमेरमै दैवले चोडेर लग्यो राधालाई। मेरी राधा कहाँ छौ तिमी? मेरी राधा खै कहाँ गयौ तिमी मलाई छोडेर? मेरी राधा कहाँ छौ तिमी? मेरी राधा कहाँ छौ तिमी? मेरी राधा मेरी राजा काजो तिमी मेरी राजा मलाई कायो राजा। उहाँ चाहिँ को हुनुहुन्छ? यो राधाको लोग्ने हो।
दारु खुवाएर मबाट वास्तविकता बुझ्न खोज्छौ मेरी राजा? भनेपछि तिमी अझै पनि राधाकै सम्झनामा आफ्नो जीवन बिताइरहेका छौ होइन त? इन्ट्रेस्टिङ। राधासँग बिहे गर्नको लागि मैले त्यसको बाउलाई 1,00,000 रुपियाँ घुस दिएको थिएँ। त्यसै दिन चाहिँ म जस्तो जडालाई छोरी राधाको बाउले सानैदेखि अर्काको घरमा काम गर्न राधालाई इटरीमा राखेको थियो। अर्काको घरमा काम गर्न राखेको थियो? अब जुवाडे बाउले भाडा माझ न पठाएर टाई सर्ट लाएर स्कुल त पक्कै पठाएन होला। अनि के त बिचारी बिहा गर्नको लागि आफ्नो घर आउन लागेकी थिए, तर मरेको खबर आयो। इटहरीमा कहाँ कसको घरमा केही थाहा छ? ल बाबु चिया लिनुहोस्। सात आठ वर्ष कि थियो होला राधा यो घरमा आउँदा। उसको जुवाडे बाउले उसलाई यहाँ ल्याएर छाडेको थियो। उसले मलाई बाबा भन्थे, मलाई रमाइलो लाग्थे। घरको सब काम सकेर सरकारी स्कुलमा पढ्न जान्थे। समय सँगसँगै राधा ठुली हुँदै गई। साह्रै शील स्वभावकी थिए। असाध्यै कोमल मन थियो उसको। आफू दुखी भए पनि अरू कसैको दुःख देख्न सक्दैनथे। खुल्ला आकाशमा उड्न चाहन्थे स्वतन्त्र पन्छी भएर, तर निरन्तर परिरह्यो उसको जीवन पिञ्जडामा। यसपटक पनि दाउले मार खुवायो। ल पैसा सैसा सबै हारिहालियो। ल साथी हो, मेरो त पैसा पनि सकियो, म चाहिँ हिँडेँ। पख पख कहाँ जान लागेको? म मरेको छु र म दिन्छु पैसा, यही पैसा। ल हान कति आन्छौ हान पख। त्यत्तिकै दिन्छु तिमीलाई पैसा, एउटा शर्त मान्नु पर्छ। कस्तो शर्त? मलाई जै बनाउने हो। ज्वाई के त्वा परेको? घरको लैनु गाई बेचेर खन खनी गनेर ल्याएको पैसा हो यो? तिमी छोरी दिन्छु मात्र भन न, भैँसी पनि बेचिदिन्छु। ल ल जा, भैँसी पनि बेचेर लिएर आइजा। जा, म यसलाई खेल्दै गर्छु। ल हान साथी हो, ल हान मार। आज चाहिँ छोरीलाई फोन गर्नु पर्यो। अब हेलो बाबा दर्शन। भाग्य माने भएस छोरी। ए छोरी, अब तिमीले कसैको जुठा भाँडा माझेर बस्नु पर्दैन। अब घर आऊ, बिहे गर्नुपर्छ। पढाइ नसकी म बिहे गर्दिन बाबा। हेत्तेरिका लाठी, जति बढ्नु पढ्यौ जति बढ्नु बढ्यौ, अब त्यो खुम्बादुरसँग घर जम गर्नुपर्छ क्या? कमसेकम मलाई मेरो जिन्दगी मेरै तरिकाले बाँच्न दिनुहोस् न। ठिक्क, फेरि त्यसकै आमाको बोली बोल्न थाली। आफ्नो पाराले जीवन जिउन त अर्को जन्ममा जन्मिनु पर्छ तैँले। यो जन्मको त म तेरो बाउ हुँ, मैले भने अनुसारले बाँच्नु पर्छ तैँले, बुझिस? बाबा, म त्यो खुम्बहादुर जडियासँग बिहा गर्नु पर्यो भने त मर्दिन्छु बरु। त्यति सजिलो गरी मर्न पाउँछेस नि? तैँले मर्नुभन्दा अगाडि त्यो खुमेबाट लिएको 1,00,000 रुपियाँको ऋण नतिरिकन त हेरौँला नि त मरेको म पनि। त्यस दिनदेखि लगातार राधालाई उसको बाउको फोन आउन थाल्यो। फोनमा उसको बाउले
सधैँभरि राधालाई विवाहको लागि दबाब दिन थाल्यो। चार पाँच छ सात आठ। मालिक, मलाई पनि 1,00,000 रुपियाँ जति चाहिएको थियो। पैसा चाहिएको थियो? अब बस न, बस न छेउमा, बस न, किन अप्ठ्यारो माने कि? लु भन त, तिमीलाई कति रुपियाँ चाहिएको छ? मालिक, अलि समस्या थियो, 1,00,000 जति चाहिएको थियो। ए हो र, तिम्रो लागि म दिइहाल्छु नि, आज मालिकले पनि माइत गएकी छे, बरु आऊ न छेउमा बस, तिम्रो लागि म जति पैसा पनि दिन तयार छु नि, बरु आऊ न छेउमै बस न। म पहिला मेन पावरमा काम गर्थेँ। मेन पावर मालिकले 25-30 वर्षको केटीको लागि विदेशमा राम्रो काम आएको छ भनेको सुनेको थिएँ। मैले पनि मालिकसँग कुरा गरेर राधालाई विदेश पठाउने निर्णय गरेँ। मैले मालिकसँग कुरा गरेर पछि राधाले विदेशबाट पठाउने गरी 1,00,000 रुपियाँ ऋण मागेँ। हामीले राधाको पासपोर्ट मेन पावर मालिकलाई बुझायौँ र सम्पूर्ण भिसाको प्रक्रिया पुरा गरी हामीलाई खबर गर्छु भनेपछि हामी भिसाको प्रतीक्षामा रहेका थियौँ। ल, कति राख्छस्? 1,00,000। ल भइगो, यो 1,00,000। ल ल, मार, कता मार्यो, कता मार्यो, यता मार्यो। ल, राधा छोरी, फेरि तिम्रो बाउको फोन आयो। हजुरले आफैले कुरा गरेर मिलाइदिनु न। हेलो, हेलो, म राधाको बाउ बोलेको, त्यहाँ राधालाई पाउन? राधा त विदेश गइसकिन्। के रे, विदेश गइसकि राधा? होइन, मलाई नसोधिकन त्यो विदेश जाने त्यत्रो हिम्मत यसको? राधाले विदेशबाट फोन गरी भने तुरन्त यहाँ बाउलाई पैसा पठा भन्दिन। हुन्छ, हस्, ल, तेरिका फोन राखिसक्यो। ल ठिक छ, केही छैन, छोरी कमाउनलाई विदेश त गइसकि, मलाई के को डर? त्यही माथिको 2 रोपनी जग्गा पनि हानिदिन्छु अब, के कसो? हानिदिउ हानिदिउ। ल भइगयो, त्यही 2 रोपनी, ल हान मार्यो। यो रेडियो नेपाल हो, अब सुन्नुहोस् पुरा समाचार। वैदेशिक रोजगारको सिलसिलामा दुबईमा काम गरिरहेकी इलाम जिल्ला समालबुङ गाउँ विकास समिति निवासी श्री लेखनाथ केसीको छोरी राधा केसीको सडक दुर्घटनामा परि मृत्यु भएको खबर प्राप्त भएको छ। उनी कामको सिलसिलामा बाटो क्रस गर्दै गर्दा विपरीत दिशाबाट आएको गाडीले ठक्कर दिएको थियो। बाबा, यो मेरो पुनर्जन्म, मैले जुहाडे बाउ, जडा खुम बहादुर र त्यो पापी मालिकबाट मुक्ति पाएँ। म अब आफ्नो नयाँ जिन्दगी खुसी साथ हाँसी हाँसी आफ्नै तरिकाले बाँच्छु। आजदेखि बाबा, पुरानी राधा मरी, अब यो मेरो पुनर्जन्म हो बाबा। राधाले पनि उसको जुवाडे बाउबाट मुक्ति पाएकी थिए। सबैको नजरमा उसको मृत्यु भइसकेको थियो, ऊ स्वतन्त्र रूपमा बाँच्न चाहन्थे। त्यसैले मैले उसलाई मेरो साथीको घर फिदिममा पठाएँ। ऊ निकै खुसी थिए। त्यसपछि उसको भेट मसँग भयो। समय पनि त्यस्तै, न उसले मलाई चिन्न सकी, न त मैले नै उसलाई बुझ्न सकेँ। स्टुपिड थियो। त्यो केटीले जिन्दगीमा धेरै चोट पाएकी थिए। आफन्तले दिएका चोटहरू बोकेर हिँडिरहेकी छे। विषयको होला कि नहोला, टुक्रिएको दिल बोकेर हिँडेकी छे। जोडिएला कि नजोडिएला, उसको लागि यो घरको ढोकामा तिमी भन्दा पहिला कोही पनि आएको थिएन राम। भगवान दाइना भएछन् राधाको लागि, कमसेकम यो घरको ढोकासम्म तिमीलाई ल्याइ पुर्याए। राम बाबु, जसरी पनि छुटाउनुहोस् राधालाई। छुटाउँछु,
म राधालाई लकअपबाट छुटाउँछु। कुनै पनि हालतमा उसलाई जेलको सजाय हुन दिन्न म। मेरो पनि भाकल पुरा हुने भयो, अब म चारधाम जान्छु। कस्तो भाकल हो तपाईँको? राधालाई माया गर्ने मान्छे भगवान्ले पठाइदिए भने म चारधाम आउँछु भनेर भाकल गरेको थिएँ। मेरो पनि इच्छा पुरा हुने भयो। जय होस् तिमीहरूको। उहाँ राधालाई खोज्न आउनु भएको अरे। ए हेलो, राधालाई खोज्नु भएको? म राधाको बारेमा केही बुझ्न चाहन्छु तपाईँसँग। बस्नुहोस् न। भनेपछि तपाईँलाई त थाहा होला राधा यहाँ किन आउँथे। पहिला त मैले पनि यही सोचेको थिएँ, उसको कोही बिरामी छ भनेर। तर पछि थाहा भयो यो शहरमा उसको रात कटाउने कोठा समेत रहेनछ। भनेपछि राधा यहाँ रात कटाउनको लागि मात्र आउने गर्थे? हो, रात कटाउन मात्र आउँथे। खानेकुरा बोकेर रात अलिकति ढल्किएपछि ऊ कुनामा बसेर आफूले ल्याएको खानेकुरा कुपु कुपु खान्थे, अनि त्यही बेन्चमा निदाउँथे। ऊ आफ्नो दुःख कसैलाई पनि देखाउन चाहन्नथे। मैले सबै कुरो थाहा पाएर पनि थाहा नपाए जस्तो गरे। हामी पनि अचम्ममा परेका थियौँ त्यस्तै सेउजी केटीलाई पुलिसले किन हातकडी लगाएर लग्यो भनेर। मैले लाग्छु हुन्छ। हस्, थ्याङ्क यू। भगवान्ले सजाय पनि सहन सक्नेलाई मात्र दिँदा रहेछन्। मेरो बुझाइमा उसले कुनै पनि आफ्नो वास्तविकता पुलिस सामु भनेकी छैन, किनकि ऊ आफ्नो कमजोरी समाजलाई देखाउन चाहन्न, बरु जेलको सजाय भोग्न तयार हुन्छ। यदि पासपोर्ट जानीबुझी बेचेको प्रमाणित भयो भने 10 वर्षसम्म जेल सजाय हुन सक्छ। केही त होला नि वकिल साहब, उसलाई जेल चलान हुनबाट बचाउने उपाय। पासपोर्ट चोरी भएको र दुरुपयोग भएको भनेर प्रमाण जुटाउन सके भने अदालतले तोकेको धरोटीमा रिहा गराउन सकिन्छ। कति जति खर्च लाग्छ होला यसको लागि? केस बनाउनु पर्यो, साक्षी प्रमाणहरू जुटाउनु पर्यो, 3-4 लाख जति लाग्छ, र बाँकी अदालतले कति धरोटी तोक्छ। ऊ अलि बढी नै स्वाभिमानी स्वभावकी छ। उसले यी सबै कुराहरू मैले गरेको भन्ने थाहा पाए भने ऊ आफै जेलको सजाय रोज्न सक्छ। त्यसैले वकिल साहब, समय आएपछि म राधालाई आफै सम्झाउला र हामी बीचका हिजे जति कुराहरू छन् यसलाई अहिले गोप्य नै राख्नु बेस होला।
तपाईँ ढुक्क हुनुहोस्, यो सबै गोप्य नै रहनेछ। राम, यो के हालत बनाएको तैँले? म ठिक छु बुद्धि। छोरो मान्छे भएर यसरी दुखी भएको सुहाउँदैन, जाउँ हिँड खाना खान। मलाई खाने मन छैन, त गएर खाँदै गर, फेरि भोकै सुत्लास् नि। ए, रामेले पो फोन गरेछ। हेलो आमा, ढोक गरे भाग्य बारे बस। आमा ओए रामे, के भयो तँलाई? केही पनि भएको छैन। बरु बिहा गर्दैनस् भने नगर, तर यस्तो लुम्सो भएर चाहिँ नबोल क्या। नाति नातिनाको बुक नहेरिकन मरौला नि म। कति नै आमाले दुःख दिए जस्तो। अब म बिहा गर्दैछु आमा। ओइ ओइ रामे, के भयो तँलाई? बिहे गर्छस् अरे? मैले त पहिल्यै भनेको, मैले मन पराएको केटी अहिले प्रहरीको हिरासतमा छ आमा। उसलाई प्रहरीले पक्रेको छ। हे भगवान्, कस्तो केटी मन पराएछ तैँले? आमा, तपाईँले मफिदिमबाट फर्किँदा फोन गर्नुभएको थियो नि, त्यही बेला गाडीमा भेट भएको थियो उसँग। यो संसारमा कोही पनि छैन आमा, म उसैलाई माया गर्छु र उसैसँग बिहा गर्न चाहन्छु। त्यो केटीको मलाई धेरै प्रश्न नगर्नुहोस् आमा। तपाईँ हजुरले दिएको संस्कारले हुर्काएको छोराले गरेको निर्णय कसरी गलत हुन सक्छ? बरु मेरो बिहेको लागि राखेको खर्चले राधालाई उकास्नु पर्छ आमा। होइन, के भन्छ यो? अनि बिहे चाहिँ कुन खर्चले गर्छस् नि? आमा, यदि राधा तपाईँकी आफ्नै छोरी भएको भए पनि तपाईँ यही प्रश्न गर्नुहुन्थ्यो? छोरी जेल परेको अवस्थामा उसको बिहाको लागि छुट्याएको खर्च तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ आफै भन्नुहोस् त। मन्दिरमा लगे पनि भगाए पनि म डाइरेक्ट हजुरकैमा लिएर आउँछु। हजुरले दिएको आशीर्वाद भन्दा ठुलो यो संसारमा अरू केही पनि छैन आमा। बिहा हुन्छ र म उहीसँग बिहा गर्छु। हुन्छ रामे, तँ पिर नमान। तेरो बिहे खर्चको लागि अलिअलि जम्मा गरेर राखेको पैसा भोलि नै पठाइदिन्छु तँलाई। फुल सारा बेकार छन्, जुन तारा बेकार छन्, जे छन् यो सृष्टिमा सारा बेकार छन्। तिमी नभई दिदा दिदा।
तिमी हुँदा मात्र फुल्छु फक्रिन्छु म हर घडी मुक्ति भन्दा प्यारो रहेछ पीरतीको हात कडी तिमी हुँदा मात्र फुल्छु फक्रिन्छु म हर घडी मुक्ति भन्दा प्यारो रहेछ पीरतीको हात कडी आफ्ना प्यारा प्यारी मेरा आफ्ना प्यारा प्यारी मेरा ये सारा बेकार छन् फुल सारा बेकार छन् जुन तारा बेकार छन् तिमी नै छो यी आँखामा तिमी नै हो मनमा तिमी बाहेक हुन्न कोही मेरो यो जीवनमा तिमी नै छो यी आँखामा तिमी नै हो मनमा तिमी बाहेक हुन्न कोही मेरो यो जीवनमा चाहिँ फुल सारा बेकार छन् जुन तारा बेकार छन् रे छन् यो सृष्टिमा सारा बेकार छन् तिमी नभइदिदा तिमी नभइदिदा तिमी नभइदिदा तिमी नभइदिदा राम ओए राम राम होइन रातभरि रोइस क्या हो किन त्यस्तो देखेको छु र म यो कफी खाएर फ्रेस हो अनि देखिँदैन समान समान यार Thank you.
म बुद्धि आमा। ए त्यो रामेलाई दे त। रामे त यो 10-12 दिनको लागि कम्पनीको कामले बाहिर गएछ आमा, मोबाइल चाहिँ बिर्सेर गएछ। त्यो आउने बित्तिकै त्यसलाई आमालाई फोन गर भन्दे त। हुन्छ आमा, हस् हुन्छ। जान्छ कम्पनीको कामले, केटी लिएर भागिसकेछ, त्यो बुद्धिलाई उल्लु बनाएर कुन बेला लिएर आइपुग्ने हो कुनै। अब चाहिँ बिहेको तयारीमा लाग बुढी। प्रस्तुत मुद्दामा मुद्दाको उठानदेखि अन्त्यसम्म सम्पूर्ण साक्षी प्रमाणहरू बुझ्दा राधाको नाममा नेपाल सरकारबाट जारी भएको राहदानी, राहदानी बाहकले आफ्नो वैदेशिक रोजगारीको सिलसिलामा रक मेन पावरमा पेश गरेको देखियो। उक्त राहदानी मेन पावर सञ्चालकले राहदानी बाहकलाई झुक्याई ढाँटी तेस्रो व्यक्तिलाई सोही राहदानीमा विदेश पठाएको देखियो। प्रस्तुत मुद्दामा फैसलातर्फ विचार गर्दा मिसिल संलग्न सम्पूर्ण कागजात साक्षी प्रमाणहरू हेर्दा राहदानी बाहक राधा निर्दोष रहेकोले सफाई पाउने देखिन्छ भने मेन पावर सञ्चालकलाई राहदानी ऐन अनुसार सजाय हुने ठहर छ। उसले आफूलाई तपाईँसम्म नचिनाउनु भनेको छ, एउटी स्वाभिमानी केटीको स्वाभिमान गुम्न सक्छ भन्दै थियो। मलाई यो मोडमा ल्याइ पुर्याउने स्वाभिमानको म के गरौँ? फेरि उसलाई कसरी थाहा भयो म आफ्नो आत्मसम्मानसँग जिउन चाहन्छु भनेर? यो मलाई थाहा छैन र भन्न पनि मिल्दैन। तपाईँ नजिकै एकजना कालो कालो अग्लो अग्लो हल्का दारी भएको, हल्का दारी भएको देखिनँ मैले। देख्नु भएन राधा? मेरो बारेमा यहाँ कोही सोध्न आएको थियो? सोध्न आएको थियो। नाम के भन्थ्यो आफ्नो? नाम त भनेन उसले। तपाईँले सोध्नु पनि भएन? सोधिन। हेर्दा कस्तो देखिन्थ्यो? आउ भाउ उचाइ कस्तो थियो? मान्छे 30-35 वर्षको जस्तो थियो। राम्रो थियो मान्छे, निकै बेर गफ गरेर गयो। पहिलोचोटि मेरो बारेमा सोध्न कोही आएको थियो। को होला त्यो मान्छे? केही थाहा छैन। कस्तो थियो, कहाँबाट आएको थियो, कहाँ गयो, कस्तो केही थाहा नभएको किन मलाई छुटाउन चाहन्थ्यो? हस्पिटलसम्म मलाई खोज्न आएको मान्छे पक्कै पनि ऊ त्यहाँ पनि पुगेको हुनुपर्छ। राधा दिदी, तपाईँ? राजु, बाबा कहाँ हुनुहुन्छ? बाबा चारधाम दर्शन गर्न जानुभएको छ। राधालाई धेरै माया गर्ने मान्छे भेटे भन्नुहुन्थ्यो। राजु, तिमीले देखे उसलाई? म त बाहिर गएको थिएँ दिदी। म अब थाकिसके। मलाई आफूलाई माया गर्ने मान्छे को हो त्यो पनि चिन्न सकिन। मलाई मेरै भाग्यले जोग गर्यो। तपाईँले उसलाई देख्नुभयो भने चिन्नुहुन्छ?
मलाई रामले पठाएको। जसरी भए पनि राधा छुट्नु पर्छ अरे वकिल साहब। तपाईँ ढुक्क हुनुहोस्, राधालाई छुटाउने म प्रयास गर्छु। बरु मेरो बिहेको लागि राखेको खर्चले राधालाई उकास्नु पर्छ आमा। हुन्छ रामे। बिहे गर्दैछु राम। म हस्पिटलमा तेरो बिहेको कुरा कुन दिनमा साइत निकालिस् त अहिले? तेरो साइत नजुरेपछि मेरो त जुराउनै पर्यो नि। मैले तेरो कुरा बुझिनँ नि। म राधासँग बिहे गर्दैछु। मलाई माफ गरिदिए राम, मैले ठिक गरेँ कि बेठिक गरेँ त्यो मलाई नै थाहा छैन। जुन दिनदेखि मैले राधालाई देखेँ त्यसै दिनदेखि मैले राधालाई मन पराएँ, आफ्नो अंश बेचेर उसलाई छुटाएँ। त्यो केटीको कारणले तेरो र मेरो बिचमा नराम्रो नहोस् भनेर भगवान्सँग प्रार्थना गरेँ। ठुलो बिहे गर्न सक्दिनँ म, अर्को साथै बिहेको साइज जुरिया छ, त्यति बेलासम्म त पनि ठिक हुन्छस्। त खुसी छैनस् जस्तो छ नि। म किन खुसी नहुने जबकि मेरो साथीको नयाँ जिन्दगीको सुरुवात हुँदैछ। गुड लक। सुन्नुहोस् न, तपाईँ एकछिन बाहिर गइदिनुहोस् न, डक्टरको भिजिटको टाइम भयो। ए सुन त, बिहेमा आमालाई चाहिँ ल्याउन नबिर्सिनु नि, चुरनिम त गरेँ। तपाईँले एकदम गाह्रो भइरहेको छ हौ। मेरो यो दुखाइ न त तपाईँहरूको मेडिसिनले ठिक पार्न सक्छ न त तपाईँहरूको इसिजीमा नै देख्न सकिन्छ। जे छ आफैभित्र लुकेको छ। बुझेर पनि बुझिन सक्नु रहेछ। तपाईँ हाम्रो कल्पनाभन्दा बाहिर छ संसार। प्रेमबाट पूर्णतः परिचित उसले अब कसरी समय व्यतीत गर्ला?
के अब पनि उसले कसैलाई आफ्नो दिलमा सजाउला, फेरि कसैलाई विश्वास गरेर आफ्नो छातीभित्र सजाउला? फाटेको चित्त चिलाउन सक्छ कि सक्दैन होला? झरेको आँसु रोक्न सक्छ कि सक्दैन? आफ्नै मित्रबाट धोका पाएको बिचराले के गर्न सक्थ्यो र? ऊ विवश थियो, एकातिर प्रेम गुमाउँदै थियो र अर्कोतिर मित्रता पनि। पहिले पागल थियो भन्थे, फेरि बल्झिएछ। जाउँडी अन्त गरे खाउँला। केटा हो, रामेलाई कुनै पनि बेला केटी लिएर आउन सक्छ। अलिक काम छिटो छिटो गर त, यो मण्डप चाहिँ सजाइहाल त। होइन काकी, केटी उकास्ने त भएभरको सबै पैसा पठाइदिए भन्दै हुनुहुन्थ्यो, कहाँबाट जुटाउनु भयो यत्रो खर्च? हेर हेर यसको बुद्धि, फ्याट्ट मरिहाल्यो भने किरा खर्च चाहिन्छ भनेर अलिअलि लुकाएर राखेको थियो नि रामेलाई अप्ठ्यारो पर्छ भनेर, त्यही पैसा खर्च गर्दै नि बल्ल बल्ल र अर्को बिहे। मरेपछि तै राजा मै राजा, बजा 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 बजा। अर्धकाय महावीरम चन्द्रादित्य विमर्धर्म सिंहकार सम्भूतम तम ब्राह्मण महामयम पला छोरी, तिमीले मान्छे चिन्ने गल्ती गर्यौ। सोधो यसलाई, वकिललाई दिने पैसा कहाँबाट ल्यायो? मैले मेरो भाको अंश बेचेर ल्याएको राधा। झुट, सब झुट बोल्दैछ यो। तिम्रो फोन देऊ, मलाई ह्यान्ड फ्री गरेर सुनाऊ, तिमीले आफ्नो अंश कसलाई बेच्यौ? तिमीले मलाई विश्वास नगरी कि राधा, मैले तिम्रो लागि के गरिन? बाबा, मलाई जिन्दगीले धेरै घुमाइसक्यो हो बाबा। मलाई माया गर्ने मान्छे, मलाई उसको नाम सुन्न हतार भइसक्यो। यसले मलाई चिट गर्यो बाबा। भन्नुहोस् न, को हो मलाई माया गर्ने मान्छे? तिमीलाई माया गर्ने
राम हो छोरी राम। नरो म तिमीलाई धेरै माया गर्छु राधा, आई लभ यु। त्यस दिन ठेलावालाले तिमीलाई भन्न खोजेको थियो, तिमीले कुरा बुझिनौ, म तिमीलाई जति माया गर्छु त्यति नै रामलाई पनि माया गर्छु। त न दोस्ती गर्न लायक छस् न त दुश्मनी नै। कस्तो मेरो भाग्य, मैले कस्तो लोग्ने पाउने रहेछु। तैँले ठिक गरिस् बुद्धि, कमसेकम तैले मेरो रामलाई भगवान भन्दा पनि माथि बनाइस्। जाऊ छोरी, रामलाई रोक, राम तिमीलाई छोडेर घर जाँदैछ।
राधा आमा तपाईँको छोरा मलाई सिन्दुर नहाली भागेर आयो खुब राम ठान्छ आफूलाई भगवान रामले आफ्नो सीतालाई रावणसँग जोगाएर ल्याए तर यो रामले मलाई नभित्रै भागेर आयो भित्र आउँछ रामले बुहारी भित्र आउँछ सासु भन्दा त बुहारी पो कडा रहेछन् त तिम्रो लागि त यो राधा हजार चोटि मरेर पनि जिउन तयार छ